वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। 25 से क्वेसन इन 50 डेज को आज यो 13 गते 13 भिडियोमा तपाईँहरूलाई स्वागत छ। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय जनता पार्टी गठन कहिले भएको थियो? मधेसवादी दलहरू मिलेर एउटा पार्टीमा राष्ट्रिय जनता पार्टी गठन 2074 साल 1 महिना 7 गते। त्यस्तै नेपाललाई बर्ड फ्लू मुक्त 2074 2 महिना 28 गते घोषणा गरिएको थियो। चिनिया उप प्रधानमन्त्री याङको नेपाल भ्रमण हेर्नुभयो भने 2017 अगस्तमा भएको थियो। नेपालको प्रथम नर्स स्वर्गीय श्रीमती लामु आमात्यलाई घोषणा 2074 साल 1 महिना 17 गते गरियो। नेपालमा इम्बोस्ट नम्बर प्लेट लागू 2074 साल 5 महिना 5 गते। क्याटोलिनियामा जनमत सङ्ग्रह 2017 अक्टोबरमा भएको थियो। टर्कीमा जनमत सङ्ग्रह 2017 अप्रिल 16मा र स्पेनमा जनमत सङ्ग्रह 2017 अक्टोबर 1मा। जापानको आम निर्वाचन 2017 अक्टोबर 22मा। इपिजीको पहिलो बैठक 2017 अक्टोबर 7 देखि 8 सम्म। कतारमा विभिन्न देशहरूद्वारा सम्बन्ध विच्छेद 2017 जुन 5मा भएको थियो। 7 देशले सम्बन्ध विच्छेद गरेका थिए। सार्कका महासचिव अमजाद हुसेनको कार्यकाल सुरु 2017 मार्च 1मा भएको थियो। डोनाल्ड ट्रम्पको प्रथम विदेश भ्रमण 2017 मे 20 साउदी अरबमा भएको थियो। युएनको महासचिव गुटरेसको निर्वाचित 2016 अक्टोबर 13मा हुनुभएको थियो। नेपालको इतिहासमा पहिलो पटक इन्टरनेट हडताल 2074 साल 4 महिना 17 गते र 17 अगस्त 1मा भएको थियो। बहमाससँग कूटनीतिक सम्बन्ध 2017 नोभेम्बर 31मा। त्यस्तै जिम्बाब्वेमा सैनिक शासन लागू 2017 नोभेम्बर 15मा भएको थियो। त्यस्तै नेपाल नै पहिलो पटक सगरमाथाको उचाइ नाप्न सुरुवात गरेको 2074 साल 7 महिना 15 गते। सगरमाथा क्षेत्रको हेलो डाक्टर सेवा सुरुवात 2074 साल 7 महिना 23 गते। मूलपानी क्रिकेट मैदानको उद्घाटन 2074 7 25 गते। संसारकै कान्छा राष्ट्र पनि पति सेबास्टिन कुर्ज निर्वाचित कान्छा राष्ट्रपति सेबास्टियन कुर्ज निर्वाचित 2017 अक्टोबर 16मा हुनुभएको हो। भारतको 14 नयाँ राष्ट्रपति रामनाथ कोविन्दको निर्वाचित 2017 जुलाई 17, शपथ चाहिँ जुलाई 25मा। जर्मन चान्सलर एन्जेला मार्केल निर्वाचित पुननिर्वाचित 2017 सेप्टेम्बर 25मा। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचित हुनुभयो 2074 साल ज्येष्ठ महिना 23 गते। योजना आयोगको स्वर्णिम बाग्लेलको नियुक्ति 2074 साल 4 महिना 11 गते। 45औं राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ 2017 जनवरी 20, निर्वाचित नोभेम्बर 7 सन् 2016। एनआरएनको 8औं सम्मेलन 2017 अक्टोबर 14 देखि 17 सम्म। वान बेल्ट वान रोड शिखर सम्मेलन 2017 मे 14 देखि 15 सम्म बेजिङको चिनमा। 10औं साफ च्याम्पियनसिप 2018 बङ्गलादेशमा हुन लागेको छ। 8औं राष्ट्रिय खेलकुद 2075 मध्यपश्चिमाञ्चलमा हुन लागेको छ। फिफा विश्वकप फुटबल 2018 रसियामा हुन लागेको छ। त्यस्तै फिफा विश्वकप फुटबल 2022 कतारमा। फिफा महिला विश्वकप फुटबल 2019 फ्रान्समा। युरोकप फुटबल 2020 युरोपको विभिन्न शहरमा। 32औं ग्रीष्मकालीन ओलम्पिक 2020 जापानमा। 16औं ग्रीष्मकालीन पारा ओलम्पिक 2020 जापानमा। 23औं शीतकालीन ओलम्पिक 2018 दक्षिण कोरियामा। कमनवेल्थ खेलकुद 2018 गोल्ड कोस्ट अस्ट्रेलियामा। 12औं एक दिवसीय क्रिकेट विश्वकप 2019 इङ्ल्यान्डमा। 13औं एक दिवसीय क्रिकेट विश्वकप 2023 भारतमा हुन लागेको छ भने T20 विश्वकप क्रिकेट 2020 अस्ट्रेलियामा। 5औं T20 महिला विश्वकप क्रिकेट 2018 वेस्ट इन्डिजमा। 6औं T20 महिला विश्वकप क्रिकेट 2020 अस्ट्रेलियामा। 12औं U19 विश्वकप क्रिकेट 2018 न्युजिल्यान्डमा र 14औं एसिया कप क्रिकेट भारतमा। त्यस्तै 18औं एसियाली खेलकुद 2018 जाकार्ताको इन्डोनेसियामा र 13औं दक्षिण एसियाली खेलकुद 2019 नेपालमा र 46औं कोपा ओलम्पिक कप 2020 ब्राजिलमा हुन लागेको छ। हस् त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।